FM प्लस 89.1 मेगाहर्ज। नमस्कार, कार्यक्रम सहकारी विशेषमा यहाँलाई हार्दिक स्वागत छ। म उत्तम खड्का। तपाईँ यति बेला सुनिरहनु भएको छ सूचना चेतना सहितको कल्याणकारी सञ्चार 89.1 मेगाहर्जमा FM प्लस। हजुर, FM प्लसलाई तपाईँले 1 नम्बर प्रदेशका विभिन्न भूभागमा 89.1 मेगाहर्ज ट्युनिङ गरेर सुन्न सक्नुहुन्छ। इन्टरनेट अनलाइनमा चाहिँ www.fmplusnepal.com र हाम्रो पात्र मोबाइल एप्सको मार्फत एकैसाथ सुन्न सक्नुहुनेछ। र तपाईँले fmplusnepal.com मा आफूले चाहेको समयमा ताजा खबरहरूको साथमा हाम्रा कार्यक्रम तथा गतिविधिहरू पनि पढ्न, हेर्न र सुन्न सक्नुहुनेछ। कार्यक्रम सहकारी विशेषमा हामी हरेक दिन कुनै न कुनै नयाँ एउटा सहकारीको विषयमा कुराकानी गर्नेछौँ। सहकारीको बारेमा नै हामी कुराकानी गर्नेछौँ। सहकारीको उद्देश्य, कार्य योजना तथा त्यसले आम जनमानसमा खेलेको भूमिकाको बारेमा हामी चर्चा परिचर्चा गर्नेछौँ। यसै क्रममा आज हामीसँग हुनुहुन्छ कमल गाउँपालिका 2 क्याम्पामा मुख्य कार्यालय रहेको श्री कमलेश्वरी सहकारी संस्था लिमिटेडका अध्यक्ष प्रताप सुब्बा हामीसँग आज सहकारी विशेषमा हुनुहुन्छ। प्रताप सर, यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। यो हाम्रो गौरवको FM प्लस सुनेर बस्नुहुने संसारभरिका आदरणीय श्रोतागण तथा सम्पूर्ण सहकारी मित्रहरूमा हार्दिक अभिवादन गर्न चाहन्छु। सर, यो पछिल्लो समय व्यस्तता केमा छ? अहिले अब यो कोभिड-19 लकडाउन, जुन कोरोना भाइरसको कारण लकडाउन र त्यहीमाथि पनि अब अहिले त्यस्तो यो अहिले 3-4-5 महिनाको पिरियडमा केही गर्न सकिएको छैन। तर अहिले चाहिँ अब नियमित प्रक्रिया अनुरूप अब जुन संस्थामा रहेका जुन अडिटहरू गर्ने, अब साधारण सभाको विषयमा के गर्ने भन्ने विषयमा यसैमा छलफल र यसैमा केन्द्रित रहेका छौँ। सहकारी विशेषमा सुरुमा हामी अलिकति कुरा जोड्छौँ। सहकारीको बारेमा, सहकारीको पृष्ठभूमिको बारेमा, सहकारीको विषयमा अलिकति जानकारी गराइदिनुहोस् न आम श्रोताहरूलाई। अनि यो सहकारी, अब प्रत्येक सहकारीहरू नेपालमा लामो इतिहास छ। सहकारी सम्बन्धी धेरै पहिलेदेखिको एउटा पुरानो इतिहासहरू छन्। हाम्रो देशमा जति पनि छरिएर रहेका साना बचतकर्ताहरूलाई एकत्रित गरेर, जस्तै उद्यमीहरू, साना व्यवसायहरू, लघु व्यवसाय गर्ने जुन किसानहरू, कृषि क्षेत्रमा काम गर्ने सम्पूर्णलाई यहाँबाट दिने सेवा सुविधा, जस्तै अब सहकारीहरू विभिन्न किसिमका, विभिन्न आफ्ना प्रकृतिका हुन्छन्। अब त्यो प्रकृति अनुरूप चाहिँ हाम्रो सहकारी चाहिँ नितान्त एउटा कृषिसँग आधारित, अब यस्तै सानो तिनो लघु उद्योग सञ्चालन गर्ने तथा उद्योगीहरूलाई ऋण प्रवाह गर्ने, बचत प्रवाह गर्ने, त्यस्तै अब धेरै किसिमका जुन आफ्ना यो सहकारी भित्र आफ्ना जुन क्याटेगोरी हुन्छन्, त्यो मध्येमा अब अहिलेसम्म वास्तविक नेपालको इतिहास हेर्ने हो भने सहकारीले जनतामाथि गरेको विश्वास, जनतामाथि दिएको सेवा सुविधा यो चाहिँ अतुलनीय छ। अब राज्यको आर्थिक नीति अन्तर्गत पनि अब यसलाई 3 खम्बाभित्रको एउटा खम्बा मानेको छ र अहिलेसम्म वास्तविक सर्वसाधारण र लक्षित वर्गसम्म पुग्न सक्ने माध्यम एउटा मात्रै अहिले सहकारी क्षेत्रहरू बनेको मैले चाहिँ अनुभव गरेको छु। कमलेश्वरी सहकारी संस्थाको पृष्ठभूमिको विषयमा अलिकति प्रकाश पारिदिनुहोस् न। यो कमलेश्वरी सहकारी संस्था भनेको चाहिँ यो एउटा 55 वर्ष, करिब 55 वर्ष लामो इतिहास बोकेको एउटा सहकारी हो। यो झापा जिल्लाकै दोस्रो पुरानो सहकारी। यो सहकारी 2022 सालमै गठन भएको थियो। तैपनि यो सहकारी 2022 सालमै गठन भएर विभिन्न किसिमको राजनीतिक हस्तक्षेपले गर्दाखेरि अति जर्जर भएको यो सहकारी अहिलेसम्म यो पृष्ठभूमिसम्म आइपुग्दाखेरि यो सहकारी कुनै समय एउटा लिलामीको प्रक्रियामा पनि पुगेको एउटा सहकारी। तर अहिले त्यहीबाट जोगाउँदै आम सदस्यहरूको सहयोग, त्यहाँ स्थानीय बुद्धिजीवीहरू धेरै साथीहरूको सहयोग र सल्लाह बमोजिम अहिले भर्खरै यो सहकारीले अलिकति गति लिन थालेको छ। आजभन्दा 1 वर्ष अगाडि अब यो सहकारी गठन, यो जुन सहकारीको म लगभग अहिले 1.5 वर्ष, मेरो कार्यकाल 1.5 वर्ष मात्रै हुँदैछ। त्यतिखेरसम्मको यो सहकारीको अवस्था अत्याधिक जर्जर थियो। लगभग 2-3 लाख
प्रक्रियाको त्यहाँको सन्तुष्टि घाटाहरू थिए र अहिलेसम्म 2022 सालमा गठन भएर आएर पनि अहिलेसम्म ती सहकारीमा सेयर सदस्य रहने साथीहरूले 1 पैसा पनि बोनस खान पाएका थिएनन्। तर यसपालिदेखि यो लकडाउनको बावजुद पनि हामी यसपालि केही थोरै मात्र भए पनि त्यहाँका सम्पूर्ण सेयर सदस्यहरूलाई हामी थोरै मात्र भए पनि यो बोनस पाउन सफल भएका छौँ। यति पुरानो सहकारीमा नि सर यति अप्ठ्यारो परिस्थितिमा तपाईँको नेतृत्व जब आयो नि त्यसपछि तपाईँले के कस्ता कार्यहरू गर्नुभयो जुन कार्यले सहकारी फेरि सरल तरिकाले नाफामुखी तरिकाले अघि बढ्न सक्यो? यो यसको व्यवस्थापन पक्ष थियो। पहिले व्यवस्थापन पक्ष अत्याधिक जर्जर थियो। अब कतिपय कुराहरू अब नीतिगत जुन कार्यान्वयन हुन सकेन त्यहाँका जुन पहिलेदेखि अब त्यसरी जति पनि सेयरकर्ता साथीहरूलाई सेयर सदस्य महानुभावहरूलाई त्यहाँबाट बोनस नपाइसकेपछि आफ्नो सेयर लाने अब त्यहाँको आफ्नो बचत झिक्ने त्यहाँबाट अब कारोबारहरू बन्द गर्दै जाने त्यस्ता खालको प्रविधिले गर्दाखेरि अब यो सहकारीले सोचे जस्तो र आम जनताले सोचे जस्तो आम सेयर सदस्यले सोचे जस्तो लाभ पाउनु निकाल्न सकेन। नसके पश्चात अब त्यो कारोबारै बन्द हुँदै गइसकेपछि त यसको आम्दानी त न्यून रहन्छ। त्यसले गर्दाखेरि केही कर्मचारीहरूबाट अब कर्मचारीहरूले तलब पाउनु धौरो परेर अब कहिले त एकजना कर्मचारी राखेर सञ्चालन भइरहेको यो सहकारी र थियो। हाम्रो अर्को एउटा सहकारी पनि थियो जस्तै म अध्यक्ष भएको एउटा क्याम्पा कृषि सहकारी भन्ने थियो। यो चाहिँ पहिलेको जिल्ला विकास समितिबाट सञ्चालित एलजिपीबाट सञ्चालित एउटा सहकारी स्थानीय विकास कोषबाट सञ्चालित एउटा सहकारी थियो। त्यो सहकारी र यो सहकारी कमलेश्वरी सहकारी दुईटाले मर्ज पनि भन्नु पाइँदैन। फेरि त्यहाँ चाहिँ उताको सहकारी जुन क्याम्पा कृषि सहकारी आएर यहाँ ल्याएर हामीले समाहित गरिदिउँ। अब यो स्मरण रहोस् यो 2049 सालभन्दा अगाडि गठन भएका सहकारीहरूको कुनै पनि इतिहास लेख्न पाइँदैन भन्ने राज्यको नीति निर्देशन अनुसार उताबाट हामी आइसकेपछि हामी त्यहाँ समाहित भइसकेपछि त्यहाँको कार्यभार हामीले सम्हाल्न थाल्दाखेरि अब त्यहाँको सम्पूर्ण वातावरण हेर्दाखेरि लगभग अब थोरै मात्र सेयर सदस्य 200-300 लगभग 300 जनाको सेयर सदस्य 8-10 लाखको सेयर पुँजी र छ। अनि तिनीहरू सबै हेर्दाखेरि अब लास्टमा हिसाब गर्दा र अन्तिम वर्ष अब हाम्रो एकीकरण अथवा त्यो समाहितको अन्तिम समयमा हामीले त्यसको अडिट गर्दाखेरि लेखा परीक्षण गर्दाखेरि लगभग 2.5 लाखभन्दा माथि सन्तुष्टि घाटा देखियो। तर हाम्रो उताको सहकारीको सदस्यहरूको जागरुकता लगभग उताको 600 त्यति तत्कालीन 600-700 जनाको सेयर सदस्यहरू र यताका 300 लगभग मिलाएर हामीले लगभग 900-950 सेयर सदस्य बनाइसकेपछि अहिलेको स्थितिमा भन्नुहुन्छ भने यो सहकारी बिउजिएको अवस्था। सहकारी फेरि बिउजेर अघि बढ्दै गरेको यो अवस्थालाई तपाईँले नेतृत्व लिएर अघि बढाउँदै हुनुहुन्छ नि के कस्ता योजनाहरू राख्नु भएको छ भोलिको दिनहरूको निम्ति चाहिँ? भोलिको दिनहरूमा योजना हाम्रो अब मुख्य कुरा चाहिँ अहिलेको अब 1 वर्ष जति चाहिँ राज्यको अथवा प्रदेश सरकारले बनाउने विनियमहरू सहकारी ऐनहरू विनियमहरू नबन्दाखेरि हामीले धेरै झन्झट भएको थियो र फेरि सहकारी डिभिजन कार्यालय अथवा सहकारीको रजिस्टर नियुक्त नहुँदाखेरि धेरै समस्याहरू झेल्नु परेका थिए। हामीले गर्नुपर्ने कार्य गर्न सकेका थिएनौँ। तर अहिले प्रदेश सरकारले पनि सहकारी ऐन सहकारी विनियमहरू सबै जारी गरिसकेको अवस्था र रजिस्ट्रारको पनि नियुक्ति भइसकेको कारण अब गर्ने कुराहरू अब मुख्य लक्ष्य त हाम्रो सबैभन्दा पनि यहाँ रहेका साना किसानहरूलाई चाहिँ कसरी व्यवसाय गराउन सकिन्छ, साना लघु उद्योग कसरी लघु जुन पशुपालन भाखा पालन कुखुरा पालन गर्ने जुन माछा पालन गर्ने साथीहरूले कसरी गर्न सकिन्छ भन्ने हाम्रो मुख्य लक्ष्य नै हो। र अर्को कुरा त अब सबैभन्दा पनि अब यो अहिलेको रासायनिक मलको बिगबिगीलाई रासायनिक मलले कसरी अन्त्य गर्न सकिन्छ भन्ने नै हाम्रो लक्ष्य हो। अहिले अब हामी एउटा प्लान्ट स्थापना गर्ने अथवा प्रदेश सरकारसँग माग गर्ने जमर्को गर्दैछौँ। यो जस्तै अर्ग्यानिक मल उत्पादनको लागि एउटा प्लान्ट स्थापना गर्ने हो कि भनेर हाम्रो छलफल गरिरहेको छ र आवश्यक कागजातहरू तयार भइरहेको छ। गाउँपालिकासँग सहमति समन्वय गरिराखेका छौँ र यो सम्भव भयो भने लगभग यहाँ रहने जनताहरूलाई चाहिँ रासायनिक अथवा अर्ग्यानिक वस्तु उत्पादन फलफुल उत्पादनको लागि चाहिँ हामी प्रोत्साहन गर्ने पक्षमा अहिले लागेका छौँ। यसका निम्ति चाहिँ के कस्ता पहल कदमीहरू यति बेला गरिरहनु भएको छ? अहिले चाहिँ पहल कदमी सुरुवात हामीले बनाउन आवश्यक कागजातहरू तयार गरिरहेका छौँ। अब विराटनगरको कहिलेको अब लकडाउन कहिलेको अब निषेधित क्षेत्रहरूले गर्दाखेरि हामी जानु पनि अब अहिले यो जुन अहिलेको विषम परिस्थितिमा जानु पनि अहिले समस्या भइराखेको छ र हामी अनलाइन सिस्टमबाट पनि काम गरिरहेका छौँ। अब कतै त्यहाँका साथीहरूसँग छलफल चलिराखेको छ। त्यहाँका सम्बन्धित
मन्त्रालयसँग सम्बन्धित त्यहाँका कार्यालयहरूसँग चाहिँ हामीले कोर्डिनेट गरिराखेका छौँ। तर तैपनि अहिलेको यो विषम परिस्थितिले गर्दाखेरि अब त्यहाँ गएर सुरुवात गर्ने अथवा यसले फलोअप गर्ने पक्षमा चाहिँ अलिक पछि छौँ। जानकारी अनुसार अब यो दसैँ तिहार पछाडि अलिक सहज बन्छ कि भन्ने हाम्रो आशा हो। सहज बन्यो भने हामी यो विषयमाथि केन्द्रित रहेर कार्य गर्ने एउटा जमर्को गरिरहेका छौँ। भनेपछि अहिलेसम्म के कस्ता कार्यहरू गरे त पछिल्ला दिनहरूमा चाहिँ सहकारी मार्फत? अब सहकारी मार्फत अहिलेसम्म चाहिँ अब जुन सहकारीले गर्ने हो, अब हामी साना जुन कृषकहरूलाई चाहिँ अब बिना धितो 1.5 लाख रुपियाँसम्म ऋण उपलब्ध गराउने, उहाँहरूले गर्नु चाहेको व्यवसायको विषयमा, खेतीको विषयमा त्यसको अनुगमन गर्ने, सामूहिक समूहहरू गठन गर्ने, समूह मार्फत उहाँहरूले जुन कर्जा प्रवाह गरेर उहाँहरूले गर्नु चाहेको खेती, उहाँहरूले गर्नु चाहेको पेसा व्यवसाय सम्बन्धी उहाँहरूसँग जानकारी दिने, उहाँहरूले सचेत गराउने र उहाँहरूको जुन दत्तक न्यूनलाई त खरिएर रहेका समस्याहरूको दत्तक सङ्कलन गर्नेमै केन्द्रित रहेका छौँ अहिले। यो सहकारीलाई अगाडि बढाउँदै हुनुहुन्छ। हिजो आज के कस्ता अप्ठ्यारा सारागाराहरू भेट्नुभयो त सहकारीलाई यो यात्रा गराउँदै जाँदा चाहिँ? अनि अप्ठ्यारा वस्तुहरू चाहिँ थुप्रै छन्। अब राज्यको तर्फबाट पनि अब हाम्रो धेरै मागहरू छन्। अब राज्यले पनि एउटा अब जस्तै प्रदेश नम्बर 1 मा अथवा यो अहिलेको मन्त्रालय अन्तर्गत अनि भूमि व्यवस्था तथा सहकारी मन्त्रालय भन्छ। अब राज्यको तर्फबाट पाउने सेवा र सुविधा अहिलेसम्म सहकारीले कुनै सहकारीले प्राप्त गरेको जस्तो लाग्दैन। अब हामीलाई अब अर्थनीतिको सम्बन्धमा 3 खम्बा बराबरभित्रको एउटा खम्बा भन्ने सहकारी, तर राज्यबाट पाउने केही पनि सेवा सुविधाहरू छैनन्। अहिले अर्को कुरा फेरि यो के छ भने जस्तै सहकारी बीचको प्रतिस्पर्धा जोभन्दा पनि अहिले सबभन्दा जर्जर चाहिँ कसले के बनाएको छ भने यो लघु वित्त कार्यक्रम अन्तर्गत सञ्चालित सहकारी संस्थाहरूले तलका किसानहरू, तलका जुन सदस्य सहकारीमा रहने सदस्यहरूले अत्याधिक मारमा पारेको कारणहरूले गर्दा पनि उहाँहरूसँग अब दाँजो त गर्न सक्ने अवस्थाहरू छैन अहिले। त्यसले गर्दाखेरि अप्ठ्यारा चाहिँ यही एक आपसको प्रतिस्पर्धा होइन, त्यो विशुद्ध भन्दा पनि अब यो कुनै न कुनै सहकारी अथवा त्यस्तो संस्थाहरू लघु वित्त आएर 24-25% ब्याज वसुली गर्ने, घर घरमा आएर लगानी गरिदिने, समूह बनाएर लगानी गरिदिने, जनता नबुझ्ने, बिजनेस प्रलोभन देखाउने, अनि लास्टमा तिनीहरू अब डुब्छन्, ऋणमा डुबिसकेपछि अनि फेरि हाम्रो सहकारीमै आउँछु शरण दिनु। अब त्यो फलमा समूहबाट त म यसरी डुबेँ, त्यहाँबाट त्यो तिनीहरूले पैसा चाहियो, त्यस्ता अप्ठ्याराहरू छन्। अब त्यो तिर्ने पैसा नदिउँ, अरू डुब्ने त्यहाँ ती सरकारले तिर्ने पैसा लगानी गर्दाखेरि हामी पनि डुब्ने हौँ कि भन्ने आशंकाले यस्तै प्रतिस्पर्धाले गर्दाखेरि अब अलिक अगाडि जान सकिराखेको अवस्था छैन। तर तैपनि अब राज्यको नीति जुन एक व्यक्ति एक सहकारी भन्ने नीति अब अवलम्बन भइसकेको छ। यो लागू भयो भने चाहिँ सम्पूर्ण सहकारी कर्मीहरूले केही सहज हुन्छ कि भन्ने हामीले अपेक्षा राखेका छौँ। हुन्छ सर, हामी फेरि आउनेछौँ। कार्यक्रममा यति बेला पालो भएको छ छोटो व्यावसायिक विश्रामको। हाम्रो आफ्नै शान छ, दाजुभाइ सँगै अघि बढ्ने मन छ। शिक्षा हाम्रो अधिकार हो, हामीलाई पढ्न देऊ, छोरा छोरी बराबरी मान्न थालिदेऊ। हामी पनि अघि बढी देश हाँक्न सक्छौँ, रूढिवादी परम्परा आजै तोड्न सक्छौँ। हाम्रो लक्ष्य हामी आफै कोर्न पाउनु पर्छ, बाल विवाहको कुचक्रलाई अब रोक्नु पर्छ, बाल विवाहको कुचक्रलाई अब रोक्नु पर्छ। हामी सबै लागौँ, बाल विवाह अन्त्य गरौँ। नेपाल सरकार सञ्चार तथा सूचना प्रविधि मन्त्रालय। FM 89.1 मेगाहर्ज। आदरणीय श्रोता, छोटो व्यावसायिक विश्रामपछि फेरि पनि स्वागत छ। तपाईँ यति बेला सुनिरहनु भएको छ FM प्लस 89.1 मेगाहर्जमा कार्यक्रम सहकारी विशेषमा आज हामीसँग हुनुहुन्छ श्री कमलेश्वरी सहकारी संस्था लिमिटेड कमल 2 का अध्यक्ष प्रताप सुब्बा हामीसँग हुनुहुन्छ। उहाँसँग हामी सहकारीको विषयमा रहेर कुराकानी गरिरहेको छौँ। प्रताप सर, यहाँलाई कार्यक्रममा पुनः स्वागत छ। हजुर, धन्यवाद। अब अलिकति कुराकानी मोडौँ। यो सहकारीको क्षेत्रबाट अथवा यो सहकारी मार्फत चाहिँ आम जनताहरूले कस्ता किसिमका अपेक्षाहरू गरेका छन्, विशेष गरी कमलका अथवा भनौँ तोपगाछीकाले? हजुर, अब यो हाम्रो कार्यक्षेत्र
दुईटा जुन एउटा नगरपालिकासँग पनि जोडिएको छ। जस्तै तत्कालीन शिव 87 नगरपालिका गठन हुनुभन्दा अगाडि धरमपुर गाउँपालिका र चौगाछी गाउँपालिका बीच यो दुईटा गाउँपालिका समिति र यसको कार्यक्षेत्र रहेको थियो र अहिले पनि हाम्रो कार्यक्षेत्र छ। तर अब जनताले अपेक्षा गरे अनुसार अब जस्तै यसपालिको यो यस्तो महामारीको बिचमा पनि हामीले अब युरिया मलहरू ल्याएर वितरण गर्ने, रासायनिक मलहरू ल्याएर वितरण गर्ने अब गरेको कारणले गर्दाखेरि अहिले धेरै जनता उत्साहित भएका छन्। तर तैपनि अघि मैले सुरुमै कुरा राखिहालेँ, यो सहकारी अझैसम्म आफ्नो खुट्टामा उभिन सक्ने अथवा समृद्ध हुन सकेको छैन। त्यसले गर्दाखेरि गरे अनुसारको सेवा र सुविधा दिन सकेका छैनौँ। अब आउने दिनहरूमा अब यो एउटा निश्चित मापदण्ड बनाएर कुन समस्या कहाँ छ त्यो समस्याको जड खोजेर एउटा सम्पूर्ण जनताहरूलाई अथवा यहाँ जुन सहभागी हुने शेयर सदस्यहरूलाई अब के सेवा सुविधा दिँदाखेरि उहाँहरूलाई व्यापक धेरैभन्दा धेरै फाइदा लिन सक्नुहुन्छ, उहाँहरूको स्थितिमा कसरी सुधार ल्याउन सकिन्छ, उहाँहरूले उत्पादन गरेका वस्तुहरू कसरी व्यवस्थापन गर्न सकिन्छ भन्ने विषयमा सोच चाहिँ बनाइराखेका छौँ। तर तैपनि अहिले नै अब तत्कालीन अवस्थामा अब उहाँहरूलाई अब यो नै दिन सकिन्छ भन्ने अवस्था चाहिँ अहिले सहकारीको छैन। तर हामीले एउटा सोचहरू चाहिँ निर्माण गरेका छौँ। सर, जस्तो अहिले साधारण सभाको पनि अहिले बेला भएको छ, साधारण सभा गर्नुभयो कि के छ तयारी यसको? होइन, साधारण सभाको हामी अन्तिम तयारीमा छौँ। अहिले लगभग 2-3 दिन अगाडि मात्रै हाम्रा जुन लेखा परीक्षणहरू सकिएको छ र हामीले वार्षिक तिर्नुपर्ने करहरू र सबै तिर्दैछौँ र अब यो रजिस्ट्रारको कार्यालयसँग समन्वय गर्दाखेरि हामी एउटा नीति बनाउँछौँ, त्यसपछि गर्नुहोस् भन्ने एउटा आश्वासन चाहिँ पाइएको छ र अहिलेसम्म त्यहाँ पनि केही नीति बनिसकेको अवस्था छैन र अब अलिक सहज भइसकेपछि गर्ने कि भन्ने हो। तर अब गर्दाखेरि कसरी गर्ने भन्ने विषयमा अहिलेसम्म केही यसको सोच बनाइएको छैन। अब यो जमघट गर्नु नहुने, अब यो महामारीले गर्दाखेरि अब कसरी गर्न सकिन्छ भन्ने त्यसको चाहिँ एउटा बाटो खोज्दैछौँ हामी। सामूहिक रूपमा गर्ने हो कि समूह गर्ने हो कि घर प्रत्येक अथवा केही थोरै समूह जम्मा गरेर यसलाई पुरा गर्ने हो कि भन्ने जुन एउटा सोच बनाइएको छ। तर अहिले नै राज्यको नीतिलाई पनि हामी पर्खिराखेका छौँ र यो सहजताको अवस्थालाई पनि हामी हेरिराखेका छौँ। जस्तो कति जस्तो शेयर सदस्य हुनुहुन्छ यति बेला? अहिले हामीसँग अहिले तत्कालीन चाहिँ अब जम्मा 950 व्यक्तिगत र जम्मा यो संस्थागत गरेर करिब 1200 जना छन् हामीसँग शेयर सदस्य। अझै अब दिनमा 2-4 जना चाहिँ अहिले पनि अब बढ्ने क्रम जारी छ। अलिकति यो कोरोना भाइरसले पनि सबैलाई प्रभाव पारे जस्तै सहकारी क्षेत्रलाई पनि पारेको छ र विशेष गरी रोजगार गुमाएकाहरू पनि धेरै छन्, रोजगारी खोजिनेहरू छन्, विदेशबाट फर्किनेहरू छन्। उहाँहरूलाई यही नेपालमै स्वरोजगार बनाउनको निम्ति आम जनता अथवा भनौँ जो सदस्यहरू हुन्छ सहकारीका, उहाँहरूका निम्ति कस्ता किसिमका कार्यक्रमहरू ल्याउनु भएको छ त? अहिले हामी जति पनि बेरोजगार हुने युवाहरूको लागि एउटा नीति निर्माण गर्दैछौँ। उहाँहरूले गर्नु चाहेको व्यवसाय के हो, त्यसको बजार सम्भाव्यता के हो। अब कतिपय अहिले हाम्रो नेपाली समाजमा के छ भने बाख्रा पालन भनेर सुरु गर्नुहुन्छ अनि त्यहाँ 10वटा सहकारीलाई देखाउने अनि त्यो धेरै सहकारी ऋण लिने, उत्पादन नहुने ऋणमा आफै डुब्ने काम भइरहेको छ। त्यसले गर्दाखेरि त्यसो नगरेर एउटा सहकारीबाट ऋण लिनु, तपाईँको क्षमताले पुग्दो साथै यसले व्यावसायिक रूपले सुरु गर्नुहोस्। 5-वटा बाख्रा पाल्ने अथवा 2टा गाई पाल्ने त्यतिले मात्रै तपाईँको व्यावसायिक हुँदैन, व्यावसायिक बन्न सक्नुहोस् ताकि तपाईँले सुरु गर्नुभएको व्यवसायले तपाईँको जीविकोपार्जन हुन सकोस् भन्ने हाम्रो चाहिँ उहाँसँग सन्देश अथवा उहाँहरूले हामी आग्रह गरिरहेका छौँ। र यदि बेरोजगार हुनुहुन्छ भने तपाईँले गर्नु चाहेको व्यवसाय के हो त्यो चाहिँ एकदम निर्तोल गरेर आउनु, हामी लगानी गरिदिन्छौँ। यदि अब त्यो तपाईँको विदेश जाने अथवा यो अहिले लकडाउनले मात्रै सदुपयोग गर्ने भने चाहिँ त्यो सम्भव छैन। अब तपाईँहरू साँच्चै नै व्यावसायिक बन्नुहुन्छ, जस्तै विदेशमा जुन दुःख गर्नुहुन्छ त्यो स्वदेशमै दुःख गर्नुभयो भने त्योभन्दा धेरै आम्दानी प्राप्त गर्न सक्नुहुन्छ। त्यसले गर्दाखेरि हामी लगानी गर्छौँ, तर तपाईँहरू एउटा नीति अथवा एउटा निचोड निकालेर आउनुहोस् भनेर हामी उहाँहरूले आह्वान गरिराखेका छौँ। अनि जस्तो यो सहकारी मार्फत चाहिँ भोलिका दिनहरूमा कार्यहरू अघि बढाउनका निम्ति विशेष गरी ठोस किसिमका कार्यक्रमहरू पनि हुन्छन्, कतिपय किसान समस्या पुर्याउने किसिमका त्यस्ता किसिमका कार्यक्रमहरू चाहिँ योजनामा छन् कि छैनन् सर यति बेला? हामीसँग पहिलो प्राथमिकता त हामीले कृषिलाई नै दिएका छौँ होइन। त्यसले गर्दाखेरि अब किसानले आवश्यक पर्ने चुन हो होइन, उहाँहरूसँग अहिलेसम्म अब यहाँ रासायनिक मलमा निर्भर छौँ नेपालमा। त्यसले गर्दाखेरि रासायनिक मलको
अब कसरी पूर्ति गर्न सकिन्छ उहाँहरूसँग, उहाँहरूको अभावले कसरी परिपूर्ति गर्न सकिन्छ भन्नेमै हामीले चाहिँ प्रायः जसो किसानहरूलाई चाहिँ प्राथमिकता राखेर काम गरिरहेका छौँ अहिलेसम्म। र अहिले चाहिँ के भयो भने अब राज्यबाट पाउनु पर्ने, राज्यले उपलब्ध गराउनु पर्ने सामग्रीहरू पर्याप्त मात्रामा उपलब्ध नहुँदाखेरि अब समस्या चाहिँ धेरै समस्या छ। कतिपयले अब धेरै आलोचित पनि बन्नु परेको छ, किनभने हामीले दिनुपर्ने वस्तुहरू दिनु नसकेपछि त अब त्यहाँ त त्यसै पनि किसानहरू त रिसाउने भइदिने गए। त्यसले गर्दाखेरि राज्यसँग पनि हामीले अनुरोध गरेका छौँ किसानले चाहिने वस्तुहरू, चिजहरू चाहिँ पर्याप्त मात्रामा उपलब्ध होस् या पर्याप्त मात्रामा ल्याइयोस्। किसानहरू खरिद गर्न तयार छन्, हामीले त्यसै बाँड्ने होइन, उहाँले खरिद गर्ने हो। ल्याइसकेपछि उहाँहरूले चाहिने आवश्यकतालाई पुरा गर्नको लागि अब राज्यले पनि पहल कदमी गरोस् भनेर उहाँहरूसँग पनि राज्यसँग पनि हामीले आग्रह गरेका छौँ। र अब हाम्रो पहुँचले भ्याएसम्मका अहिले त कृषिले नै प्राथमिक दिएर हाम्रो पहुँचले भएसम्म अहिले पनि अब 3-4वटा यसो कृषक समूहहरू छन् हाम्रो सम्पर्कमा। उहाँहरूलाई अब चाहिने आवश्यक सामग्रीहरू वितरण गर्ने, अब प्राविधिक सहयोगहरू उपलब्ध गराउने जस्ता यस्ता क्रियाकलापहरू हामी अब सुरु गरिरहेका छौँ। अब निकट भविष्यमा सबभन्दा पहिले त अब कृषिले नै प्रमुख विषय राखेर काम गर्ने एउटा सोच बनाएका छौँ। सर, जस्तो नि अहिले सहकारी अभियान सुरु भएको नेपालमा करिब 6 दशक लगभग पुरा भइसकेको छ, तर पनि सहकारीको क्षेत्रले अझै पनि भने जति गति लिन सकेको छैन, आफ्नो उद्देश्य अनुसार पनि काम गर्न सकेको छैन। सहकारीहरूले त बचत तथा ऋणकै काम मात्रै गरेर बसेका सहकारीहरू पनि धेरै छन्। के हामीले सहकारीलाई बुझ्न वा बुझाउन नसकेको हो त? होइन, यो एउटा विडम्बना यो पनि हो। अब सहकारी गठन भइसकेपछि एउटा न एउटा जनतालाई प्रत्यक्ष लाभ हुने खालको कार्यहरू गर्नुपर्छ भन्ने राज्यको पनि पुरा निर्देशन हो। र अब राज्यले पनि यसलाई रेखदेख गर्नु चाहिँ जुन अनुगमन गर्नु नसक्या हो एउटा कुरा। अब अर्को कुरा समस्या चाहिँ के भयो भने अब बजारको अभाव। अब यहाँ जनताले उत्पादन गरेका वस्तुहरू बिक्री गर्न नसकिने, बीचका बिचौलियाहरू जस्तै व्यापारीहरू यहाँका किसानहरूले उब्जाएको टमाटर कुइन्छ, तर इन्डियाबाट जुन विषादी हालेका अथवा बाहिरबाट विषादी हालेर ल्याइएका वस्तुहरू यहाँ पाइन्छ अथवा तिनीहरू बजारमा सरलै बिक्री हुन्छन्। अब धेरै समस्याहरू छन्। त्यसले गर्दाखेरि अब यहाँ अन्तर सहकारी बीचको पनि हाम्रो एउटा समन्वय भइराखेको छ। हामीले जनताले उत्पादन गरेको अरू धेरै आश नगरौँ, उहाँले उत्पादन गरेको धान मात्रै पनि किन्ने एउटा हामीले व्यवस्था मिलायौँ भने किसानहरूको आय स्तरमा वृद्धि हुनेछ, उहाँहरू व्यवसाय बन्नुहुनेछ भन्ने एउटा सोच सबै सहकारीले राखेका छौँ। र अहिलेसम्म पनि वास्तविक सहकारी गठन केको निम्ति भए र यो सहकारीले के गर्नुपर्छ भन्ने कुरा चाहिँ कुनै सहकारीले गर्न सकिएको छैन। यो एउटा विडम्बनाको विषय छ। अनि सर, हामी कार्यक्रमको लगभग अन्त्यतर्फ छौँ। अब कार्यक्रम मार्फत जाँदै आम जति पनि अहिले शेयर सदस्यहरूले सुनिरहनु भएको छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ? अब अहिलेसम्म यो रेडियो तपाईँको FM प्लस सुनेर बस्नुहुने सम्पूर्ण शेयर सदस्यहरूलाई म के मात्रै आग्रह गर्न चाहन्छु भने सबभन्दा पहिले त तपाईँहरू व्यावसायिक बन्नुहोस्। व्यावसायिक बनिसके तपाईँले गर्नुभएको ट्रस्टले सार्थक रूपमा सफल हुनेछ। अब यहाँ कतिपय यो अब अनुदानको आशमा र कसैको देखावटी रूपमा मात्रै लाग्नु हो भने सहकारीले लगानी गरेको फल पनि प्राप्त हुँदैन। तपाईँले लिनुभएको ऋणको पनि सदुपयोग हुन सकेन भने समस्या तपाईँमा पनि पर्छ। सहकारी बीच र तपाईँ हामी जति शेयर सदस्य बीचको एउटा दूरी बढ्न सक्छ। त्यसले गर्दाखेरि शेयर सदस्य बीचमा नै राम्रो हुने छैन र सहकारी नै राम्रो हुने छैन। त्यसले गर्दाखेरि आम सम्पूर्ण शेयर सदस्यज्यूहरूलाई तपाईँहरू व्यवसाय बनिदिनुहोस्। तपाईँहरूको व्यवसायमा यो सहकारीले साथ दिनेछ, सहयोग गर्नेछ, आर्थिक रूपले र व्यावहारिक रूपले, प्राविधिक रूपले सम्पूर्ण वस्तुको अनुगमन गरेर तपाईँको आवश्यकता पूर्ति गर्नेछ। तर सबभन्दा पहिले तपाईँहरू व्यवसायिक बन्नुहोस्, म यही नै भन्न चाहन्छु। हस्त सर, यहाँलाई महत्त्वपूर्ण समय दिनुभयो यस कार्यक्रमलाई, तपाईँलाई धेरै धेरै धन्यवाद छ। यो तपाईँको FM मार्फत आफ्नो मेरो भनाइ राख्ने एउटा मौका दिनुभयो, तपाईँलाई पनि धेरै धन्यवाद र तपाईँको यो FM प्लसलाई पनि धेरै धेरै म धन्यवाद गर्न चाहन्छु। हस्। हस्त श्रोता, कार्यक्रम सहकारी विशेषबाट अब भने मैले पनि कार्यक्रमबाट बिदा लिएर जाने समय हुने लागेको छ। तर त्योभन्दा अगाडि आजका हाम्रा अतिथि हुनुहुन्थ्यो श्री कमलेश्वरी सहकारी संस्था लिमिटेड कमल 2 का अध्यक्ष प्रताप सुब्बा। उहाँलाई पनि धेरै धेरै धन्यवाद र तपाईँ तमाम श्रोताले जसले रेडियो सुनेर साथ दिनुभयो यहाँलाई पनि धेरै धेरै धन्यवाद भन्दै आजको कार्यक्रम सहकारी विशेषबाट भने म उत्तम खड्का तपाईँको सामु 10 औँली जोडेर बिदाको आज्ञा माग्छु। हवस् त, नमस्ते। गन्तव्य नभुल्जुन रोजेको छास FM प्लस
मार्गमा अगाडि बढ